यो चाहिँ तेज पत्ता अनि यो गरम मसला यो प्याज भयो होइन अनि यो चाहिँ खुट्टा नमस्ते एन्ड वेलकम ब्याक टु अनदर ब्लग जिरेल टिभी एचजी र जिरेल ब्लगमा एकसाथ स्वागत छ यहाँहरूलाई यो हो जिरी नगरपालिका वडा नम्बर 4 जिरेल बस्ती यस्तो छ आजको नजारा चाहिँ यो फेरि पनि पानी आउनलाई रेडी भइसकेको छ कतिखेर आउँछ थाहा छैन एकदम चिसो चाहिँ बाक्लो लुगा लाएर बसेछु म पनि अझै पनि हिउँदमा जत्तिकै जाडो भइराखेको छ आजकल चाहिँ जिरीमा पानी दिनदिनै आइराखेको छ नि त त्यही भएर अनि आज चाहिँ मैले फेरि बुङ्गुरको खुट्टाको रेसिपी लिएर आएको छु आज चाहिँ बुङ्गुरको खुट्टा बनाउँछु म अनि बुङ्गुरको खुट्टा पोल्नलाई चाहिँ त्यहाँ आगो पनि बालिसकेँ मैले अब त्यहाँ पोल्नुपर्छ सफा गर्नुपर्छ त्यसलाई ओ माई गड कहाँबाट उफ्रेको हाँ दुख्दैन मलाई यसको चाहिँ हेर्नु न बानी यसलाई चाहिँ खाली मचाइन्छ सँगसँगै पछ्याएर हिँड्छ कुन दिन यसलाई कसको कुकुरले मार्छ तँलाई कुन दिन तलबाट भुइँबाट उफ्रिने हो त नि यहाँबाट यहाँ माथि उफ्रिँदाखेरि मलाई दुखेन ल हजुर र यस्तै हो कालो बुङ्गुरको खुट्टा लोकल बुङ्गुरको खुट्टा बनाउँदैछु मैले आज चाहिँ आउनुहोस् है सबैजना खानालाई खुट्टा चाहिँ यहाँ छ अब यसलाई चाहिँ मैले पोलेर सफा गर्छु खुट्टा चाहिँ यहाँ पोल्दैछु म बुङ्गुरको खुट्टाको सुप त एकदम मिठो पो हुन्छ त बुङ्गुरको खुट्टालाई सफा गर मजाले कालो हुनु खुट्टा पकाउनु यो चाहिँ तेज पत्ता अनि यो गरम मसला यो प्याज भयो होइन अनि यो चाहिँ खुट्टा अब चाहिँ एकदम मिठो हुनेवाला म त मेथी अनि ज्वानो अनि तेज पछाडि तेज पत्ता गरम मसला अब चाहिँ मासु हालौँ
ढाक्दै फुट्दा चाहिँ कुकरमा पकाउनु पर्ने हो। अनि मैले चाहिँ फेरि कराईमा पकाएको त्यस्तै हुन्छ नि त, कुकरमा चाहिँ अब ग्यास उडेर त्यस ढाक्दै हुँदैन, मिठो त मिठै हुन्छ कुकरमा पकाएको पनि, तर कराईमा चाहिँ विशेष टेस्ट आउने भएको हुनाले मैले चाहिँ कराईमा पकाउँदै थिएँ हजुरहरू। आज नुन मिट मसला धेरै नराख्नु, थोरै मात्रै राख्नु होला है। यो घरमा बनाएको मसला अब यसलाई चाहिँ छोकेर मजाले पकाउनु पर्छ। अब चाहिँ छोपौँ है ल ल, आज चाहिँ अब चामलकै भात खानु पर्यो। अरू बेला चाहिँ मासु पकाउँदाखेरि ढिलो खान्थेँ मैले, ढिलो चाहिँ एकदम मनपर्छ मलाई मासुसँग। अब चाहिँ ढिला पनि भयो, अब फेरि पानी पनि आउँछ, बाहिर पकाउनु पर्छ, ढिलो फेरि ग्यास चुलोमा खास चाहिँ पाक्दैन, त्यही भएर आज चाहिँ चामलको भातै खाइदिउँ है। हाम्रो खुट्टो चाहिँ पाकिसक्यो, त्यही कम्तीमा पनि साढे दुई घन्टा जति चाहिँ पकायौँ हामीले। अब दिउँसो घाम हुँदैदेखि पकाएको, अहिले रात परिसक्यो, लाइट बल्ने बाल्ने बेला भइसक्यो है। एकदम मिठो लाग्छ, कुकरमा पकाएको भन्दा चाहिँ एकदमै डिफ्रेन्ट, त्यही मिठो लोकल टेस्ट आएको छ। पाकेछ मजाले, गरेन एला के गरे।